नमस्कार, नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ। फागुन 15 गते अर्थात् बुधबार एउटा भिआइपी हवाई दुर्घटना भएको छ। दुर्घटनामा पर्यटन मन्त्री, पर्यटन व्यवसायी लगायत 7 जनाले ज्यान गुमाउनु परेको छ। पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको परिवारमा एकपछि अर्को वज्रपात परेको छ। दुर्घटनामै लगातार परिवारका 3 सदस्यले ज्यान गुमाएका छन्। आज हामी यसै बारेमा एक सामग्री प्रस्तुत गर्दैछौँ। ताप्रेजुङमा हेलिकप्टर दुर्घटना हुँदा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। दुर्घटनापछि पुरै देश शोकमग्न बनेको छ। यो दुर्घटनासँगै पर्यटन व्यवसायी शेर्पाको परिवारमा एकपछि अर्को वज्रपात परेको छ। आङ छिरिङ शेर्पाको निधनसँगै दुर्घटनामा शेर्पा परिवारले लगातार 3 सदस्य गुमाउनु परेको छ। 2050 साल वैशाख 10 गते आङ छिरिङकी भाउजू पासाङ लामो शेर्पाको सगरमाथाको आरोहण गरी फर्किने क्रममा हिम पहिरोमा परेर मृत्यु भएको थियो। त्यसको 5 वर्षपछि शेर्पा परिवारले फेरि अर्का 1 सदस्य गुमायो। 2055 सालमा आङ छिरिङका कान्छा भाइ टेन्डी शेर्पाको पनि रेस्क्यु गर्न जाँदा सोलुखुम्बुको बासा भन्ने ठाउँमा MI-17 हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएको थियो। त्यसको 20 वर्षपछि फेरि दुर्घटनामै शेर्पा परिवारले अर्का 1 सदस्य गुमाउनु परेको छ। पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको निधनले आज फेरि शेर्पा परिवार विक्षिप्त बनेको छ। लाक्पा सोनाम, आङ छिरिङ र टेन्डी शेर्पा 3 दाजुभाइमध्ये 2 जना हेलिकप्टर दुर्घटनामै मृत्यु हुनु दुखद भएको छ। यो घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। 35 वर्ष अघिदेखि भरिया बनेर पर्यटनको रूपमा काम गर्न थालेका शेर्पाको परिवारले दुर्घटनामा एकपछि अर्का सदस्यको ज्यान गुमाउनु परेको छ। शेर्पा परिवारमा दुर्घटनामाथि थप दुर्घटना थपिँदा देशले नै अर्थतन्त्रका उत्कृष्ट व्यवसायी गुमाउनु परेको छ। शेर्पा परिवार भरिया पेसाबाट ट्रेकिङ व्यवसाय सुरु गरेर होटल, एयरलाइन्स, हेलिकप्टर र दर्जनौँ कम्पनी स्थापना गरी देशको अर्थतन्त्रमा सहयोग पुर्याउँदै आएका थिए। सफल व्यवसायका रूपमा परिचित शेर्पाले नेपाल सरकारलाई उत्कृष्ट राजस्व बुझाए बापत पोजेरो गाडी समेत उपहार पाएका थिए। यस्तो छ आङ छिरिङ शेर्पाको जीवनी। सोलुखुम्बुको साबिक जुबिङ गाविस पासाङ लामो गाउँपालिकामा जन्मिएका आङ छिरिङ सम्पन्न परिवारका साइला छोरा हुन्। उनका बुवाको प्रशस्त जग्गा जमिन र खर्क थियो, जहाँ चौरी र भेडाहरू प्रशस्त थिए। गाउँको सम्पन्न मानिने शेर्पा परिवारले पशुपालनका साथै गाउँमा पैसाहरू पनि लगानी गर्दै आएका थिए। आङ छिरिङका 4 दाजुभाइमध्ये जेठा दाजु अलि अगाडि नै बिते। साइला दाजु लाक्पा सोनाङ यति एयरलाइन्सका चेयरम्यान हुन्। उनी सगरमाथा आरोही पासाङ लामोका पति हुन्। आङ छिरिङ सन् 1998 ट्रेकिङ व्यवसायमा थिए। उनका भाइ टेन्डी शेर्पा पनि अन्य 2 दाजुसँगै पर्यटन व्यवसायमै थिए। यसैबीच 2055 सालमा सोलुखुम्बुमा एसियन एयरको हेलिकप्टर दुर्घटनामा परि टेन्डीको निधन भएको थियो। नागरिकता अनुसार केही फरक भए तापनि आङ छिरिङको उमेर 58 वर्ष रहेको पारिवारिक स्रोतले बताउँछ। हाल उनका श्रीमती र 2 छोरा छन्। दुवै छोराले व्यवसायमा बुवालाई सघाइरहेका थिए। पछिल्लो समय आङ छिरिङ यति एयरलाइन्सका प्रबन्ध निर्देशक थिए। दुर्घटनामा परेको डाइनास्टी हेलिकप्टरमा पनि उनको सेयर लगानी छ। हिमालय एयर उनको पछिल्लो व्यवसाय हो। सुरुमा आङ छिरिङ आफै ट्रेकिङमा जान्थे। दाजु सोनाम र भाइ टेन्डी समेत मिलेर 3 भाइले ट्रेकिङ चलाएका थिए। सुरुमा दाजुभाइ मिलेर सानो ट्रेकिङ एजेन्सी खोलेका थिए। पछि यसैलाई फैलाउँदै फैलाउँदै ठुलो कम्पनी बनाए। सन् 1998 उनीहरूले यति एयरलाइन्स सुरु गरे। 21 वर्षमा चलिरहेको यतिले हाल 950 मानिसलाई प्रत्यक्ष रोजगार दिइरहेको छ। यसका अतिरिक्त आङ छिरिङका अरू पनि थुप्रै कम्पनीहरू रहेका छन्। काठमाडौँको चर्चित गोकर्ण रिसोर्ट, भैरोवाको
कसरा रिसोर्टदेखि लिएर ट्राभल एजेन्सी ट्रेकिङ एजेन्सीहरू देशैभरि छन्। यति बाहेक हिमालय एयरलाइन्स र तारा एयरलाइन्स पनि आङछिरिङ शेर्पाकै हुन्।